ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदै सांगपदक्रमोपनिषदैर्गायन्ति यम सामगा ध्यानावस्थित तदगते न मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुषुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदन चर्चितोज्ज्वल वपु शुक्लंबरा मल्लिका माला अलंकृत कुंडला प्रविलसन मुक्ता बली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा बागदेवी वदनम बुजे बसतु मे त्रैलोक्य माता चिरम। मुखम करोति वाचालं पंगुं लंगयते गिरं यत कृपातमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ॐ हर हर महादेव शंभो श्री स्वस्तानि देव्यै नमो नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि त पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुतं त्रिजन्म पापसंहारं एकबिल्वं शिवार्पणं यो चढाउँ ल। हवस् अब कथा प्रारम्भ गरौँ है त। हवस् पुष्प लिएर हात जोडौँ त। श्री स्वस्थानीय व्रत कथाको एकत्रिंशौँ अध्याय अर्थात् 31 अध्यायमा हामी आइपुगेका छौँ। हामीले पढेको पुस्तक अति पुरानो पुस्तक, अहिलेका पुस्तकहरू ठुला ठुला पुस्तकहरू छन्, यसमा अरू पुस्तकमा जस्तो धेरै कुराहरू भनिएको छैन कि तात्विक कुरो भनिएको छ, विशेष गरेर तात्विक शब्दहरू भनिएको छ पुराना ग्रन्थहरू पुराना पुस्तकहरू भनेर हामीले पुरानै पुस्तक रोजेर हजुरहरूलाई पुरानो कथा सुनाएका हौँ, अन्यथा नलिबक्सियोस्। र एकत्रिंशौँ अध्यायमा हामी आइपुगेका छौँ, यो अन्तिम अध्याय हो। यस पछाडि हाम्रो भजन कीर्तन पूजा प्रसादी ग्रहण र अत्यन्तै नाचगान पनि हुँदैछ। आज बेलुका हामी सकभर सबै जागराम पनि यहीँ बस्छौँ नाचगान गर्ने भन्ने कुराकानी छ। यो युट्युबमा हेरिरहनु हुने भक्तजनहरूप्रति पनि कोटि कोटि नमन वन्दना। आउनुहोस् अब स्वस्थानी व्रत कथालाई अगाडि बढाउँ। यो पुस्तक अलिकति च्यातिएको रहेछ, धेरै पुरानो हो। पुरानो है त। ल होस्, नयाँभन्दा पुरानोमा राम्रो हुन्छ भनेर पढ्न थाल्यो है त। अब फेरि बिचैमा ऊ गर्न बदल्न पनि मिलेन। हवस् हुन्छ, आउँ कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। ल आउनुहोस् है त। अथ एकत्रिंशौँ अध्याय 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनेर गोमा महारानीले भन्नुहुन्छ, बडा महारानीले भन्नुहुन्छ खुसी भएर, हे स्वस्थानी परमेश्वरी भनेर मनले सम्झेर अञ्जली बाँधेर चन्द्रावती रानीसँग भन्नुभयो, हे बुहारी त्यस्ता दुःखमा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मैले त कस्तो चरित्रवान बुहारी पाकिरहेछु भन्नुहुन्छ। त्यसको कारणले के हुन्छ भन्दा, जेठी सबैभन्दा प्यारी हुन्छन्, जेठीमा धर्म हुन्छ। कहिले पनि मान्छेले कसैले विवाह गरेर जेठी कान्छी श्रीमती ल्याएको छ भने त्यो जेठीको जति माया पाउनै सक्दैन, क्षणिक माया हुन्छ। त्यो चाहिँ अहिले थाहा हुन्छ है, त्यो हेर्दै जाउँ। अनि के भयो त भन्दा, अति धर्मात्मी रहेछौ, त्यस्तो कष्टमा परेर बल्ल बल्ल भएर पनि आफूले खाइ नखाइ भएर स्वस्थानी परमेश्वरीको व्रत गऱ्यौ। टन्न खाएको छ, ब्याज लगाएको छ, खाएको छ टनाटन, मान्छे नोकरचा गरेर राखेको छ, त्यही पनि व्रत गर्दैन अहिले मान्छेले। ल हेर्नुहोस् त, खान नपुगेर लाउन नपुगेर केही पनि नभएर कुष्ठरोग लागेर त्यस्तो दुःखमा परे कि चन्द्रावतीले पनि के गरिन् त भन्दा, स्वस्थानीको व्रत कथा गरिन् भनेर आज चन्द्रावतीकी सासुआमा अर्थात् बडा महारानी गोमादेवीले भन्नुहुन्छ, हे बुहारी म अत्यन्तै खुसी भएँ, त्यस्ता दुःखमा परेर पनि तिमीले यस्तो कर्म गर्दै गयौ, मैले पनि यस्तो कर्म गरेकी छु सुन है भन्नुहुन्छ। तिम्रो स्वामी आफ्ना बाबुको खबर गर्न गइसके पछाडि, को भन्दा नवराज खबर गर्न गइसकेपछि तिमी पनि के भन्यौ त भन्दा, केही समय पछाडि, ए आमा म माइत जान्छु, खान पुगेको छैन, लाउन पुगेको छैन, थोरै भयो नि एकमुठी मात्रै भएपछि हजुरको एउटा पेट त पालिहाल्छ, आमा म जान्छु है, केही माइतीले दिए भने लिएर आउँला भनेर तिमी गएकी हौ होइन र? हो नि, तिमी गइसके पछाडि मलाई पनि बडो गाह्रो भयो, खाना लाउन केही पनि पुगेन, अनि कोही पनि नभएको बेलामा घरमा कोही नहुँदा धागो काटेर ढिकी जाँतो गरेर बडो दुःखले गुजारा चलाइराखेका थिएँ मैले। त्यस्तैमा के भयो त भन्दा, एकदिन सप्तऋषिहरू आएर सप्तऋषिहरूले मलाई भनिबक्स्यो, मैले दुःख पाएको देखेर मलाई भन्नुभयो, हे
गोमा तिमीलाई के भयो कसो भयो भन्नुभयो। हे ब्रह्मणी मैले दुःख पाएको देखेर भन्नुहुन्छ, हे गोमा ब्रह्मणी श्री स्वस्थाने परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताएर उपदेश दिएर गइबक्सी हो। ऋषिहरूलाई भोजन गराउन घरमा केही पनि थिएन, गएर मैले बाटेको धागो अर्थात् त्यो बत्ती है त धागोलाई बत्ती भनेर बुझ्नुहोस्, बत्ती बेच्नको लागि गएँ। बेच्नको लागि जाँदा मैले पान सुपारी आएर सप्तर्षिहरूलाई खुवाएर खुसी बनाएर पठाउँ भनेर माग्न गएँ कि त्यो पसलेले मैले हिजै बेचेर सकेँ, भाँडो पुरै खाली छ, नपत्ताए भाँडो हेर्नुहोस् त भनेर भाँडो देखाउँदै थिएँ, त्यो भाँडो भरिभरा हो। त्यो भाँडो लिएर आएँ, आउने बेलामा घरमा आउँदा सप्तर्षि नै हुनुहुँदो रहेनछ, कठैबाट यी ब्राह्मणले हामीलाई खुवाउन दिने केही पनि रहेनछ। लौ ठिकै छ, यिनलाई हामीले परमतत्व ज्ञान दियौँ, अब हामी जाउँ भनेर आफू बसेको पिर्कामा दुईवटा काठ र बिचमा साना साना काठ बनाएर पिर्का बस्ने हुन्छ त्यो पिर्कामा बसाउनु भएको थियो, त्यो पिर्का नै सुनै सुनको पिर्का बनाएर पठाइदिएको, हामीले सुने होइन र अगाडि हो नि है। अनि त्यो लिएर आउने बेलामा कोही पनि हुनुहुन्थेन, त्यो प्रसाद अनि मलाई स्वस्थानीको व्रतको विधि सिकाउनु भएको थियो, अनि मैले त्यही अनुसार कर्म गर्दै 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 गएँ। मैले माघ पुष महिनाको पक्षबाट सुरु गरेर अनि माघ पक्षसम्म लिएर जाने बेलामा कर्म गर्दै गएँ। मैले श्री स्वस्थानीको व्रत कथा सुरु गर्दै गएँ, कथा गर्दै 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 जाँदा के भयो त भन्दा घरमा कोही पनि थिएन, कोही पनि नहुँदा त्यो सानो खरले टालेको अर्थात् खरले बारेको मेरो घर, न हावा न पानी न घाम सबै नसक्ने त्यस्तो घरमा बसेर त्यहीँ मैले एउटा चिम्टा एउटा कसौरा दीप कलश गणेश त्यहीँ राखेर थापना गरेर जति सक्छु त्यति थापना गरेर तिनैलाई सुनाएर कथा भन्न थालेँ। अनि गाई बाछा चराउन आउने गोठालाहरूले सुने, यो सुनेर के गरे त भन्दा यहीँ सुन्न आए। अनि आफूले खाना ल्याएको खाजा खट्टेहरू, खट्टे भनेको चामल भुटेर बनाएको कनिका है, त्यो खट्टे र खाजा मकै भुटेकाहरू यिनीहरू ल्याएर मलाई दिन थाले, कसैले वस्त्र चढाए कसैले केही ल्याएर अन्नदान गर्न थाले, अनि म सम्पन्न हुँदै गएँ बिस्तारै बिस्तारै। अनि गर्दै जाँदा उहाँहरूले आदेश गरे अनुसार मैले कर्म गर्दै गएँ र अन्तिम दिन मैले के गरेँ त भन्दा अष्टोत्तर शत सबै पान सुपारी सबै चढाउने इत्यादि सार सामग्री चढाउने सबै फुलहरू बेली चम्पाका फुलहरू सबै चढाउन थालेँ। कर्म गर्दै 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 गएँ। लौ अब मैले यो रोटी कसलाई दिने, मेरो पति हुनुहुँदैन, पति लिन गएको पुत्र छैन, हे स्वस्थानी परमेश्वरी मलाई मेरो पति लिन गएको पुत्र हात पारिदिनु पऱ्यो, मेरो घरमा यस्तो दुःख छ, हजुरले मलाई शान्तिको बाटो तुल्याइदिनु पऱ्यो भनिसके पछाडि हुन्छ ठिक छ भनेर भन्नुभयो। त्यस पछाडि म आएँ, म कर्म गरिसके पछाडि एक महिना व्रत गरिसके पछाडि मैले के गरेँ त भन्दा स्वस्थानी परमेश्वरीको व्रत सकिँदाको दिन अब त्यो प्रसाद रोटी कसलाई खुवाउँ, उहाँले त मलाई सिकाउनु भएको थियो सबैभन्दा पहिले पतिदेवलाई खुवाउनु, श्रीमानलाई खुवाउनु, श्रीमान छैन भने छोरोलाई खुवाउनु, छोरो छैन भने धर्म छोरोलाई खुवाउनु, कोही पनि छैन भने नदीमा सेलाउनु भन्नुभएको थियो। अब मैले श्रीमानलाई खुवाउन ल कोही पनि छैन छोरोलाई खुवाउनु पऱ्यो भनेर यसो नमस्कार गर्दै थिएँ। बेलुकीको समयमा टुप्लुक्क मेरो छोरो आइपुग्यो, यही मेरो छोरो आइपुग्यो र भोलि ए बाबु तिमीले प्रसाद खायो, बाबु लौ यो लगेर पुष्पाञ्जलि उहाँ लगेर नदीमा सेलाउँ त बाबु भनेर दिएँ। पुष्पाञ्जलि सेलाउन गएको बेलामा बाबुले फेरि आज हरिहर भगवान्ले दर्शन दिनुभएछ त्यस पछाडि फेरि के भन्नुभएछ त भन्दा बाबु तिमीले वर माग भन्दा मैले के वर मागौँ प्रभु भनेर भन्ने बेलामा यसले पनि गएर फेरि आफ्नो पिताजीको पिताजी फुलको बोटबाट लडेर बित्नुभएको पिताजीको हड्डी मात्र समाएर फेरि नदीमा गएर दाह संस्कार कर्म गरेर आएको रहेछ, फेरि राजाको घरमा काम गरेर आएको रहेछ, उता नगर बसेको यता त्यो कर्म गरेको, उताबाट पनि प्रसन्न भएको र यता आमाले गरेको सत्कर्म सत्कर्मका प्रभावले हरिहर भगवान्ले आफै वर दिनुभयो। ए बाबु हाम्रो तिमी अति प्रिय भयो, तिमीलाई हामीले धेरै माया गऱ्यौँ, तिमीले एउटा काम गर, लावण्य देशको देशमा राजा नभएर त्यो राजदरबारले नवराजकुमार खोज्नको लागि हात्ती पठाउँदैछ, दुईवटा हात्ती बनेर हामी हरिहर आउनेछौँ र एउटाले तिमीलाई सुनको कलशबाट जल सर्केर अभिषेक गर्नेछौँ, अर्कोले माला लगाइदिनेछौँ, जाऊ तिमी अब राजा हुनेछौ भनेर पठाइदिनु भयो। त्यस पछाडि समय बित्दै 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 गयो, उहाँले भने जस्तै गरेर मेरो छोरो यहाँ आएर यसो अरूले राज्याभिषेक गर्न लागेका थिए, अब हुकुम जारी गरे बक्सियो को राजा बन्छ भनिसके पछाडि अब मेरो छोरो बाउ नभएको टुरो छोरो आएर टुप्लुक्क बसेको थियो, हात्तीले सर्लक्क गरेर मेरो छोरोलाई माला लगाइदियो, लगाइदिइसके पछाडि सबैले जय जयकार गरे र अहिले मलाई म गोमा बडा महारानी बनेकी छु, तिमी मेरी जेठी बुहारी भयौ, यिनले बिहे गरेर राजदरबारको विभिन्न कामकाजको कारण मेरो छोरोले तिमीलाई कहाँ गयो के गर्यो भन्ने कुरा पनि बिर्सन बाध्य भएको थियो, किनकि कर्म गर्न कर्म प्रधान विश्वरुचि शाखा भनेको छ,
कर्मलाई प्रधान मान्ने बेलामा यो राजा भइसकेपछि देश चलाउन गाह्रो हुने, त्यो भएको हुनाले तिमीलाई सम्झना पुगेन, ल तिमी जेठी आयो ठिकै छ, ल अबको चाँपी तिमीलाई भनेर चाँपी तिमीलाई सुम्पिनु भयो। अनि स्वस्थानी परमेश्वरीको व्रत गरेर त्यति खुसी गरेर म व्रत गरिराखेको छु, अहिले पनि व्रत बसिराखेकी छु, त्यस कारणले मलाई मेरो जीवन धन्य भएको छ। हे मेरी बुहारी, हे मेरी जेठी बुहारी भन्नुहुन्छ, र जेठी बुहारीलाई गोमा महारानीले भन्नुहुन्छ। अब कान्छी बुहारी आकी छन् र उता कान्छी बुहारीबाट पनि खुसी भएर आफ्नो धनको अर्थात् भन्छ नि गोदामको चाँपी भन्छ, के भन्छ त्यसलाई थैलीको चाँपी भन्छ, त्यो पैसाको दरबारको विशेष चाँपी धन दौलत इत्यादि भएको चाँपी आफ्नै बुहारीलाई सुम्पिनु भयो बडा महारानीले अर्थात् सासु आमाले को भन्दा गोमाले सुम्पी बक्स्यो है त। त्यस पछाडि के भयो त भन्दा सबै खुसी हुनुभयो र आफ्नै सासु गोमा महारानीका पाउमा परेर त्यहाँदेखि सदैव तिनीहरू स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा बढाउँदै आनन्दले रहनुभयो। हे अगस्त्य मुनि भनेर अगस्त्य मुनिलाई भन्नुहुन्छ, अगस्त्य मुनि मैले सबै कुरा तपाईँलाई सुनाएँ अनि यो अति उत्तम श्री स्वस्थानी व्रत कथा मैले संक्षेपमा हजुरलाई सुनाएँ, यसको ठुलो त कति छ भनेर सङ्कीर्तमान अगस्त्य मुनिको ऋषिको आश्रममा आएर कुमारजी टुप्लु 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 जानुभएको थियो। सत्कार गरेर पञ्चोपचारले आरती गरेर षोडशोपचारले पूजा गरेर हे भगवान् मलाई स्वस्थानी परमेश्वरीको कथा सुनाइबक्सु भने हुनाले यो अगस्त्य मुनिलाई कुमारजीले सुनाउनु भएको छ, कुमारजीले सुनाएको कथा अगस्त्य मुनिलाई सुनाइबक्सु। र त्यसपछि के हुन्छ त भन्दा हे अगस्त्य मुनि लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जीवन, यो मनुष्य जन्ममा यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रे व्रतसहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी र मकर स्नान गरेर अवश्य पनि गर्नुपर्दछ। जो कोही पनि पापी मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीमा गएर नुहाएका छैनन् भने शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले कर्म गरेका छन् भने असल र विधिपूर्वक र पवित्र सुमेध हाले जस्तै गरी स्वस्थानीको व्रत पूजा गरेपछि त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि पनि स्वर्गमा इन्द्रको जस्तै अत्यन्तै झकझकावट राजदरबारमा गएर जीविकोपार्जन गर्छन् अर्थात् जीवन चलाउँछन्। ऐश्वर्य भोगेर तिनै भुवनले स्तुति गरिने भगवान् विष्णुको धाममा वैकुण्ठमा जान्छन् भन्ने कथा श्री स्वस्थानी परमेश्वरीको 31 अध्यायबाट प्रमाण गरियो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमहात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यम् व्रतकथायम् 31 अध्याय। अब आरती पुष्पाञ्जलीको लागि यो सबैले भन्नुहोस् है त, मैले भन्छु भन्नुहोस् है त, सम्झिनुहोस् मनमा नै भन्नुहोस् नभए मैले भन्छु नआए पनि है त। ओम मह अगस्त्य मुनिशिष्येण तुलसी राम शर्मण आनन्दानार्चन प्रोक्तम मागे यत् क्रियते जनै। पुष्प लिएर हात जोड है, पुष्प ल्याउँ। अँ हुन्छ, कथा सकिसकेपछि पुष्प लिने। हस्, फलफुल त्यहीँ राखौँ, अहिले पछाडि पुष्पाञ्जलि सकिसके पछाडि सबैलाई बाँड्ने खाने है त। हस्, ओम मह उपनयतु मङ्गलम् वः सकल जगन् मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हर धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रवृत्तिभिर्देवै या सदा वन्दिता समं पातु सरस्वती भगवती निशेष जाड्यापहा। अब पवित्र निकालौँ, पवित्र कुशको पवित्र निकालौँ, सँगसँगै बेलपत्र लिएर हात जोडौँ है त। ओम कायेन वाचा मनसैन्द्रिय वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद् सकलं परस्मै नारायणायैति समर्प्य तत् आवाहनं नजानामि तवार्जनं पूजनं पठनं चैव नजानामि श्रवणं चैव नजानामि क्षम्यतां परमेश्वर अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्यभावेन रक्ष मम वरदो भवः। ॐ श्री स्वस्थानि देव्यै नमो नमः। पुष्पाञ्जलि चढौँ, सबैले चढौँ। हवस्,